पाकिस्तानमा कार्यरत चरमपन्थी संगठन तहरिक ए तालिबान पाकिस्तानले मुफ्ती नूर अली मस्जुदलाई अमीर र मुफ्ती मजाहम अल मारुख मुफ्ती हिफुजुल्लाहलाई नायब अमीर चयन गरेको हो। यसअघि जुन 13 तारिकमा अमेरिकी ड्रोन आक्रमणमा पाकिस्तानका तालिबान नेता मारिएका थिए। नयाँ नियुक्त भएका दुवै नेताले तालिबानका महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिसकेका छन्। 40 वर्षीय मुफ्ती नूर अलीले तालिबानको इतिहासमाथि एउटा पुस्तक नै लेखेका छन्। दक्षिणी बद्रिजिस्तानको तियारजा इलाकामा जन्मिएका नूर अली पाकिस्तानी सैनिक विरुद्धको लडाईँमा पनि सामेल भइसकेका छन्। सन् 2014 ड्रोन हमला हुँदा 8 तालिबानीहरू मारिएका थिए, जसमा नूर अली बाँच्न सफल भएका थिए। नूर अलीको पुस्तक नै पाकिस्तानका पूर्व प्रधानमन्त्री बेनजिर भुट्टोमाथि गरिएको साङ्घातिक हमला र रावलपिण्डी हमलाको जिम्मेवारी स्वीकार गरिएको छ, जबकि तालिबानले ती हमलामा सामेल नभएको दावी गर्दै आएको थियो। तालिबानले पाकिस्तानी सेनालाई पनि अपहरणको शिकार बनाउँदै आएको र सन् 2007 दक्षिणी बद्रिस्तानमा गरिएको एक आक्रमणमा बन्धक बनाएका सरकारी कर्मचारी सैनिक र हतियार फिर्ता गर्न सरकारसँग 6 करोड रुपियाँ असुल गरेको नूर अलीको पुस्तकमा उल्लेख छ। तालिबान समूहले संगठन बनाउन र आर्थिक रकम जम्मा गर्न डाका, भत्ताखोरी र रुपियाँ लिए बापत कसैलाई हत्या गर्ने सम्मका काम गरेर पाकिस्तानमा बदनाम भएको बताइएको छ। बालकृष्ण प्रसादको रिपोर्ट।